नमस्कार, म तारा घिमिरे शङ्खसभाबाट केजिएस अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण साहित्यिक मनहरूमा साहित्यिक नमन गर्दै साहित्यिक चौतारी नेपालद्वारा सञ्चालन हुँदै आएको यस रचना वाचन कार्यक्रममा मैले पनि एउटा गीत लिएर उपस्थित भएको छु यहाँहरूमाझ। गीत यसरी सुरु गर्छु। साहित्यमा रुचि छ जहिले नि सृजनाले आगन कहिले नि साहित्यमा कलम चलाए चौतारीमा आएको के काम भो गजल मुक्त गीत नगाए रुचि छ जहिले नि सृजनाले आगन कहिले नि साहित्यमा कलम चलाए चौतारीमा आएको के काम भो गजल मुक्त गीत नगाए गजल मुक्त गीत पनि लेखेछु यो जिन्दगी साहित्यमै देखेछु साहित्यमा कलम चलाए चौतारीमा आएको के काम भो गजल मुक्त गीत नगाए गीत पनि लेखेछु यो जिन्दगी साहित्यमै देखेछु साहित्यमा कलम चलाए चौतारीमा आएको के काम भो गजल मुक्त गीत नगाए चौतारीमा आएको के काम भो गजल मुक्त गीत नगाए जिम्मेवारी दिनका दिन चोलियो फुर्सद पाए यसैमा भोलियो साहित्यमा कलम चलाए चौतारीमा आएको के काम भो गजल मुक्त गीत नगाए दिनका दिन चोलियो फुर्सद पाए यसैमा भोलियो साहित्यमा कलम चलाए चौतारीमा आएको के काम भो गजल मुक्त गीत नगाए चौतारीमा धेरै छौँ रमाउने साहित्य हो नाम पनि कमाउने साहित्यमा कलम चलाए चौतारीमा आएको के काम भो गजल मुक्त गीत नगाए धेरै छ रमाउने साहित्य हो नाम पनि कमाउने साहित्यमा कलम चलाए चौतारीमा आएको के काम भो गजल मुक्त गीत नगाए चौतारीमा आएको के काम भो गजल मुक्त गीत नगाए सिक्ने र सिकाउने चौतारी छौँ साहित्य पराखे साहित्यमा कलम चलाए चौतारीमा आएको के काम भो गजल मुक्त गीत नगाए सिकाउने चौतारी बिस्तामा छौँ साहित्य पराखे साहित्यमा कलम चलाए चौतारीमा आएको के काम भो गजल मुक्त गीत नगाए चौतारीमा आएको के काम भो गजल मुक्त गीत नगाए गजल मुक्त गीत पनि गाउला हरेक विधा सँगसँगै सिकाउला साहित्यमा कलम चलाए चौतारीमा आएको के काम भो गजल मुक्त गीत नगाए चौतारीमा आएको के काम भो गजल मुक्त गीत नगाए गीत पनि गाउला हरेक विधा सँगसँगै सिकाउला साहित्यमा कलम चलाए चौतारीमा आएको के काम भो गजल मुक्त गीत नगाए चौतारीमा आएको के काम भो गजल मुक्त गीत नगाए।
एउटा कविता लिएर उपस्थित भएको छु यहाँहरूमा। कविता शार्दुलले विकृत छन्दमा लेखिएको आफ्नै रचना आफ्नै आवाजमा कविताको शीर्षक छ नारी। नारीको ममता छ सृष्टि क्षमता संसार दान्ने कला, नेपाली मनोच सोच ममता संस्कार मान्ने बला। शिक्षाको सुरुवात पूर्णिमैमा सत्कार मायो पूजा, लक्ष्मी बास हुने छ प्रेम गरिमा हो साथै नायिका। नारी चिन्पन भार राष्ट्रपति नै नेपालमा उन्नत, नारीको समता छ काम सबमा आशा बढेको छ त। नारी टेक्न समर्थ छन् सगरको सर्वोच्च माथा शिर, नारी सोच महान दर दिलका हुन्छन् नमान्ने पीरा। गर्ने जागिर काम काज घरको नारी महाशक्ति हो, गर्ने वैभव अनुपस्थ जननी नारी सँगै भक्ति छन्। संस्थाभित्र अनेक चित्र सुकिला नारी रमाए कति, मेला पातर दौरा छ घरको सिहारमा सम्पत्ति। गर्ने काम स्वदेशमा अहिले नारी पराई घर, उतै छन् सब रोजगारतिर जन यो देश भन्दा पर। पाङ्रा हुन् रथका समान क्षमता छन् काममा उर्वर, चढ्ने लक्ष्य विकासका चरणमा नारी बनन् भरभर। गर्छन् काम सबै प्रसन्न सुखमा पर्दाने कौथरी, मौकामा पनि गर्दछन् सब कुरा उत्कृष्ट नारी परे। नारीका बहुरूप मातृ ममता हुन् शक्तिशाली सती, सारा शोषण नाश गर्न चतुरा बन्छिन् स्वयं पार्वती। शिक्षा स्वास्थ्य र रोजगार सबमा यो चक्र संसारको, नारी धारण गर्दछन् समयमा दायित्व यो वंशको। पुत्री पुत्र समान सार्थक कला जन्मेर आयो दुई, सारा लक्षण व्याप्त छ यो छ घरमा आनन्द चढ्ने भुई, सारा लक्षण व्याप्त यो छ घरमा आनन्द चढ्ने भुई। मैले राष्ट्रकवि माधवप्रसाद घिमिरेको स्मृतिमा लेखेको अर्को कविता छ। नेपाली जगमा फुलेर कविता सौन्दर्य छर्दै थियो, देखायो कविको अपार महिमा संसार भर्दै थियो। आमाले ममता भुलेर टुर छाडेर सानो छँदा, बाबाको बरमा रहेर तिनले भुल्थे नि आमा रुँदा। बच्चा काल थियो हजार दुःखको भारी उचाले सरी, सारा त्यो सपना भुलेर दिलमा राखेर छातीभरि। गौरीका सँग भयो विवाह सजिलो, जन्मेर छोरी दुई, आमाको ममता विसर्जन भयो बसल्ले छडी बुई। पीडाले मनमा गढेर कविता लेख्थे कसरी भुलौं, गौरीका रचना अथा मनमा प्यारी म काहीँ डुलौं। छाडी लमजुङमा हिँडे जब यता छन् बालिका ती दुई, बस्थे पिरले उजड दिलले स
सन्जय र गौरी गोर्खा पत्र खुले सतेस बखतमा हो बास्ना दार त्यो होला केही बनेर फर्की घरमा सन्तान आचारको खान्थे जागिरमा बिमा सुरु गरी शिक्षा दिए माधव नेपाली जनका बसेर मनमा बल्छन् दियो झलझल यस्तै जीवनका यथार्थ घटना छन् काव्यमा लेखनी थियो सद्गुण सार कर्म पथमा सुन्थे म त्यो जीवनी नेपाली भवमा मुसी सय मसी सद्भावको दर्पण सम्झिन्छौँ कविता पढेर अहिले श्रद्धाञ्जली अर्पण सम्झिन्छौँ कविता पढेर अहिले श्रद्धाञ्जली अर्पण हवस् धन्यवाद।